सम्पूर्णमा नमस्कार। यदि हजुरहरू युएमा भिजिट भिजामा अथवा क्यान्सिल भिजामा हुनुहुन्छ र जब खोजिरहनु भएको छ भनेदेखि चाहिँ अहिले जीएमजी ग्रुपले सुपरमार्केटको लागि विभिन्न पोजिसनहरूमा स्टाफहरू हायर गरिरहेको छ र यसमा रहेको भ्याकेन्सीहरूमा चाहिँ काउन्टर सर्भर एसोसिएट, ई-कमर्स एसोसिएट, बेकर एसोसिएट, फिसमङ्गर एसोसिएट, चेकआउट एसोसिएट भन्नाले क्यासियर, रिप्लेसमेन्ट एसोसिएट, रिसिभिङ एसोसिएट, बुचर एसोसिएट, सेक्सन म्यानेजर, सुपरभाइजर, फ्रेस फुड, सेक्सन इन्चार्ज म्यानेजर, क्यास इन्चार्ज, क्यास सुपरभाइजरहरूको चाहिँ भ्याकेन्सी रहेको छ। यी पोजिसनहरूमा एप्लाई गर्नको लागि चाहिँ सबभन्दा पहिले तपाईँको मोबाइलको कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। अब यसमा आएर यो वेबसाइट राख्ने ठाउँमा चाहिँ gmg.com ओपन गर्नुहोस्। त्यसपछिबाट यो माथि रहेको तिनवटा ढल्कामा क्लिक गर्नुहोस्। त्यसपछिबाट यो करियर्समा क्लिक गर्नुहोस्। त्यसपछिबाट करियर ओभरभ्यूमा क्लिक गर्नुहोस्। अब त्यसपछिबाट फेरि एक्सप्लोर अल जब ओपनिङ्समा क्लिक गर्नुहोस्। अब यो पेज खोलिसकेपछि चाहिँ कन्ट्रिजमा आएर युनाइटेड अरब इमिरेट्समा चुज गर्नुहोस्। अब अलि तल आउनुहोस्। यो जेन्ट सुपरमार्केटको जुन देखाएको छ हायरिङ फर सुपरमार्केट हाइपरमार्केट भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ एप्लाई नाउमा क्लिक गर्नुहोस्। अब यसको लोकेसन भनेको चाहिँ शारजा र दुबईको लागि रहेको छ। अब तल गएर सबै आफ्नो पर्सनल इन्फर्मेसनहरू फिलअप गर्नुहोस्। फर्स्टमा फर्स्ट नेम, त्यसपछि लास्ट नेम, तपाईँको इमेल आइडी, फेरि फोन नम्बर राख्नुहोस्। अब यो अपलोड सिभी भन्ने ठाउँमा तपाईँको अहिलेको अपडेटेड सिभी अपलोड गर्नुहोस्। त्यसपछि एडिसनल फाइल्स भन्ने ठाउँमा चाहिँ तपाईँको एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने यसमा अपलोड गर्नुहोस्। अब यो कभर लेटर भन्ने ठाउँमा चाहिँ तपाईँको एउटा राम्रो कभर लेटर यसमा लेख्नुहोस्। यदि तपाईँलाई कभर लेटर लेख्न आउँदैन भनेदेखि चाहिँ कभर लेटर कसरी लेख्ने अथवा कसरी बनाउने भनेर चाहिँ मैले पहिले नै भिडियो बनाएर अपलोड गरिसकेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछिबाट बाई सबमिटिङ दिस एप्लिकेसनमा मार्क गर्नुहोस् र सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँले जुन पोजिसनको लागि एप्लाई गर्नुभएको त्यो पोजिसनको सक्सेसफुली एप्लाई गरेको हुनुहुनेछ। र यसपछि चाहिँ तपाईँको एक्सपिरियन्स र तपाईँको क्वालिफिकेसनहरू हायरिङ म्यानेजर अथवा हायरिङ अफिसरहरूलाई ठिक लागेको खण्डमा चाहिँ तपाईँलाई इन्टरभ्यूको लागि फोन तथा इमेल आउनेछ।